नमस्ते, मेरो नाम इन्साल मगर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानी छ। यो चाहिँ थुपा सिँचाइ हो। हामी यहाँ पानी हालिराख्नु पर्दैन, यहाँ खोल्ने हो। हजुर, बित्तिकै यहाँ पानीहरू आएको देख्न सक्नुहुन्छ। यो चाहिँ के कौशीमा लगाउन सक्ने हो? यो काठमाडौँमा चाहिँ जग्गाको चाहिँ अभाव हुने हुँदा कौशीमा पनि कौशी खेती गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। यो स्ट्रबेरी, यो चाहिँ स्ट्रबेरी। स्ट्रबेरी खानु भएको छ? छु। खानु भएको छ है? हजुर। कति हरियो हुँदो रहेछ होइन यो यहाँनिर चाहिँ? यो थोपा सिँचाइले नै हो? हजुर। यो चाहिँ गाजर। यो गाजर कति ठुलो रहेछ त? गाजर भित्र फल्या छ? अनि यो चाहिँ चाइनिज साग? हजुर, किचनबाट निस्केको फोहोरहरू यहाँ हामीले राख्छ, अनि यो मोल बनाएर चाहिँ हामीले यसमा प्रयोग गर्छौँ। यो गुज्रो? हजुर। खानुहुन्छ? हुन्छ, बिहान तातो पानीमा खाँदा पनि हुन्छ, चियामा हालेर खाँदा पनि हुन्छ। यो औषधि हो। कोरोनाको बेलामा पनि बाँड्नु भएको थियो नि तपाईँले? मेरो नाम इन्साली मगर हो। म हिलाट कलेजमा पढ्छु। म सूर्यदर्शन नाइटमा बस्छु। कति बेला जानुहुन्छ कलेज? म 6 बजे बिहान। हजुर। दर्शक नमस्कार, अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज हामी विशेष भिडियो तयार पार्दैछौँ र हामी विभिन्न खालका भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ एकजना 16 वर्षीय बहिनीले चाहिँ छतमा आफ्नै छतमा चाहिँ कौशी खेती गर्नुभएको छ र उहाँ यस्तै प्राकृतिकको संरक्षण गर्नुपर्छ भनेर पनि लागि पर्नु भएको छ र उहाँ बिहान कलेज जानुहुन्छ भने दिनमा चाहिँ उहाँले चाहिँ यस्तै चाहिँ कौशीमा चाहिँ विभिन्न खालका चाहिँ तरकारीहरू फलाउनुहुन्छ र यो तरकारी फलाइसकेपछि आफूलाई घरमा प्रयोग गरेको आफ्नो घरमा प्रयोग गर्ने र बढी भएको चाहिँ उहाँले चाहिँ बिक्री पनि गर्नुहुन्छ भन्नुभएको छ। उहाँ बहिनीसँग हामी विशेष कुराकानी गर्दैछौँ र यो कौशी खेती चाहिँ कसरी गर्न सकिन्छ र विशेष गरी घरको फोहोरहरू पनि यो कौशी खेतीमा नै जाने हुँदा चाहिँ फोहोरको पनि अलिकता सरसफाइ पनि हुन्छ भनेर भन्नुभएको छ। हामी उहाँ बहिनीसँग र उहाँको चाहिँ ड्रिमको बारेमा चाहिँ हामी उहाँले बुन्नु भएको ड्रिम, उहाँले सोच्नु भएको चाहिँ एउटा परिकल्पनाको बारेमा हामी कुराकानी गर्दैछौँ र यो के चाहिँ लाउन सकिन्छ घरको छतमा कौशीमा र यो विशेष गरी नेपाल एउटा कृषि प्रधान देश पनि हो, कृषि प्रधान मुलुक भइरहँदा पनि हामी तरकारी बाली तरकारी आफ्नो कृषि पेसा गर्न चाहिँ लाज मानिरहेका हुन्छौँ तर अहिले धेरै यस्ता बहिनीहरू हुनुहुन्छ जसले चाहिँ एउटा कृषि पेसालाई चाहिँ एउटा व्यवसाय बनाउनुपर्छ वा कृषि पेसालाई चाहिँ एउटा उन्नत रूपमा चाहिँ लानुपर्छ भनेर लागि पर्नु भएको छ। त्यसै गरी चाहिँ यसरी कृषि पेसा गर्दाखेरि आफ्नै घरमा गर्दाखेरि एक हिसाबले आफूले ताजा फलफुल पनि ताजा तरकारी पनि खान पाइने हुन्छ भने त्यसै गरी आफ्नो शरीरका लागि पनि धेरै राम्रो हुन्छ र हामीले विशेष गरी हामीले चाहिँ विशेष बाहिरको बाहिर चाहिँ यो तरकारीहरू किन्ने गर्छौँ भने यसरी यो कौशीमै लाउँदा चाहिँ यो तरकारी लाउँदा आफूले ताजा चाहिँ यो तरकारीहरू फलफुल पनि खान पाउने अवस्था हुन्छ। बहिनीसँग कुराकानी गर्दैछौँ, उहाँले एउटा यो कौशीमा एउटा तरकारीलाई छोप्ने एउटा टनेला पनि बनाउनु भएको छ, त्यसै गरी चाहिँ थोपा सिँचाइको पनि एउटा यसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँले त्यो पनि यहाँ राख्नुभएको छ। त्यो पनि हामी हेर्नेछौँ भने विशेष गरी यहाँ के लाउनु भएको छ, एकदमै हरियो चाहिँ यो एउटा कौशी रहेको छ उहाँ बहिनीको र उहाँ कलेज जानुहुन्छ होला सम्भवतः, उहाँसँग नै कुराकानी गर्दैछौँ। हामी यता यो थोपा सिँचाइबाट वा यो थोपा सिँचाइबाट पहिला कुराकानी गर्दैछौँ। त्यस तपाईँको परिचय भन्नुहोस् न। मेरो नाम इल्साले मगर हो। म हिलाट कलेजमा पढ्छु। म सूर्यदर्शन नाइटमा बस्छु। कति बेला जानुहुन्छ कलेज? म 6 बजे बिहान। दिनमा चाहिँ यस्तै प्राकृतिक संरक्षण गर्ने, यस्तै तरकारीहरू चाहिँ लगाउने रोप्ने होइन यही गर्नुहुन्छ? पढाइ पनि यही एग्रिकल्चरै हो कि अरू नै? होइन, कम्प्युटर साइन्स। कम्प्युटर साइन्स। ए, तपाईँको यो थोपा सिँचाइबाट चाहिँ सुरु गरौँ है त। नमस्ते, मेरो नाम इन्साल मगर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पानी छ। यो चाहिँ थोपा सिँचाइ हो। हामी यहाँ पानी हालिराख्नु पर्दैन, यहाँ खोल्ने हो। हजुर, खोल्ने बित्तिकै यहाँ पानीहरू आएको देख्न सक्नुहुन्छ।
यो चाहिँ के कौसीमा लगाउन सक्ने हो यो? एकदम हरियो परियो देखिन्छ होइन, बोडी हो यो? बोडी हजुर, यो चाहिँ फर्सी हो, यो पनि बोडी हो, यो करेला, यो साग, साग पनि धेरै थरीको छ होइन? हजुर, यो साग त्यो चाइनिज साग हो, यो स्ट्रबेरी, यो चाहिँ स्ट्रबेरी हजुर, स्ट्रबेरी खानु भएको छ? छु। खानु भएको छ है? हजुर। कति हरियो हुँदो रहेछ होइन यो यहाँनिर चाहिँ, यो थोपा सिँचाइले नै हो? हजुर। यो चाहिँ गाजर, यो गाजर कति ठुलो रहेछ त गाजर, भित्र फल्या छ? यो चाहिँ चाइनिज साग काउली काउली खानु भएको छ यहीँबाट टिपेर? खान्छौँ, त्यो बारीमा नि लगाएको छ हामीले, पहिला हामी कति खान्थ्यौँ। यो धेरै खालको चाहिँ फलफुलहरू लाउनु भएको छ, यो विशेष गरी कौसीमा चाहिँ यसरी काठमाडौँमा चाहिँ जग्गाको चाहिँ अभाव हुने हुँदा कौसीमा पनि कौसी खेती गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। धेरैजना भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ होला, कतिपय दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ होला। यसरी कौसीमा नै एउटा कृषि पेसा गर्न सकिन्छ, आफ्नो घरका लागि चाहिँ हरियो परियो उत्पादन गरेर चाहिँ खान सकिन्छ भन्ने एउटा यो उहाँ बहिनीको चाहिँ एउटा यो उदाहरण हो। र बहिनी बिहान कलेज जानुहुन्छ भने बेलुका र दिनमा चाहिँ यसरी यो कौसी खेती लगायत उहाँको एउटा एग्रिकल्चर फार्म पनि रहेको छ, उहाँ त्यहाँ पनि काम गर्नुहुन्छ होइन? हजुर। कुन फार्ममा गर्नुहुन्छ? नेचर कन्जर्भेसन सोसाइटी। ए, अनि त्यसले चाहिँ के काम गर्छ खास? यो होइन, प्रकृति बचाऊ भन्छ, अनि पल्युसनहरू घटाउमा बढी जोड दिइरहेको छ, अनि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ गुर्जो बिरुवाहरूको बारेमा। हामी एलिसा आलेमगर बहिनीसँग कुराकानी गर्दैछौँ, उहाँ चाहिँ कलेज पढ्नुहुन्छ र उहाँको चाहिँ यो कौसी खेतीमा आएका छौँ हामी। विशेष गरी युवा पुस्ताले एग्रिकल्चर कृषि पेसा भनेपछि एकदमै नाक खुम्च्याउनुहुन्छ, यस्तो पेसा पनि के गर्नु, किनेर खान सकिहालिन्छ नि भन्ने खालको कुरा गर्नुहुन्छ। तर आफ्नै घरमा यसरी कृषि पेसा गर्दा वा यसरी कौसी खेती गर्दाको मजा पनि छुट्टै हुन्छ, एउटा ताजा हरियो परियो फलफुल खान पाइने हुन्छ, स्वास्थ्यको लागि पनि स्वास्थ्यवर्धक हुन्छ। र यसरी यो विशेष यो टोखातिर बानियाटारतिर चाहिँ यस्ता खालका चाहिँ कौसी खेतीहरूको चाहिँ अहिले प्र्याक्टिस केही हदसम्म भएको छ, र विशेष यहाँ यतातिर चाहिँ खाली जग्गाहरू पनि केही हदसम्म रहेको छ भने विशेष काठमाडौँको मुख्य सिटीहरूमा चाहिँ यो एउटा जग्गाको पनि अलिकति अभाव रहेको छ। त्यस्तो ठाउँको लागि चाहिँ यो एउटा यो कृषि यो कौशी खेतीको चाहिँ एउटा यसले चाहिँ राम्रै भूमिका खेल्छ होला भन्ने मैले चाहिँ आशा राखेको छु र मलाई त्यस्तो लाग्छ। र अब के छ त यहाँनिर अरू पनि हेर्नेछौँ, र यो चाहिँ के हो बहिनी, यो अलिकति बताइदिन त? यो चाहिँ हामीले रुफटप गार्डन भन्छौँ, यो चाहिँ होइन यो खास यो कसले बनाउनु भएको? यो हामीले कन्ट्याक्ट दिन्छ अनि उहाँहरूले आएर बनाइदिनुहुन्छ। यो चाहिँ अहिले चाहिँ हामीले के अरे डिस्काउन्ट दिएर 65,000 बनाउँछौँ। 65,000 बनाउनु भएको यो तपाईँले चाहिँ? हजुर, खासमा 85,000 हो। तपाईँले यो यसको पनि अर्डर पनि गर्नुहुन्छ? हजुर। ए, यो के छ, यसमा पानी छिर्दैन माथिबाट? छिर्दैन, यो एकदम सुरक्षित छ होइन, पानीहरू आउँदैन, यो प्लास्टिक देख्न सक्नुहुन्छ एकदम बाक्लो छ। ए, गर्मीमा पनि ठिक हुन्छ, जाडोमा पनि ठिक हुन्छ, पानीहरू छिर्दैन। यो भएन भने चाहिँ के हुन्छ, यसमा के हुन्छ, यो बाहिर यो बाहिरै खुल्ला राख्यो भने के हुन्छ, यसमा पानीले असर गर्छ? गर्छ है, गर्छ। ए, यो हेर्दा पनि राम्रो पनि देखियो। बाहिर के छन् बाहिर पनि हेर्छौँ है,
विशेष गरी यहाँनिर अलिकति यो पनि देखाइदिनु त यो यो यिनीहरू पनि हाल्नुपर्छ यो औषधिहरू पनि हजुर किराहरू मार्ने औषधि ए हामी बाहिर जान्छौँ बाहिर अब बाहिरपट्टि पनि अलिअलि हेर्नेछौँ र यो चाहिँ किचनबाट निस्केको फोहोरहरू यहाँ हामीले राख्छ अनि यो मल बनाएर चाहिँ हामीले यसमा प्रयोग गर्छौँ ए यो फोहोर चाहिँ तपाईँहरूले यसमै हाल्नुहुन्छ यो हजुर यो एकदम जम्मा गरेर त्यो कुहाएर हुन्छ नि अनि त्यो कुहाएर चाहिँ यही तरकारीमा हाल्नुहुन्छ बाहिर फाल्नु परेन कुहिनी चाहिँ फोहोरहरू चाहिँ यो लेमन ग्रास हो चियामा हालेर पनि खानु मिल्छ होइन यो त मिल्छ औषधि हुन्छ औषधि पनि हुन्छ होइन हजुर काउली पनि फल्दै रहेछ अलिअलि काउली टमाटर विशेष गरी यहाँ खुर्सानीहरू पनि अलिअलि रहेछ र एउटा बहिनीको चाहिँ एउटा यो एउटा स्याम्पल स्याम्पल एग्रिकल्चर मात्रै हो यो एउटा कोसीमा भएको यो धेरै पर्याप्त त छैन तर उहाँले गर्नुभएको चाहिँ यो एउटा उहाँले गर्न खोज्नु भएको चाहिँ यो प्लानिङ चाहिँ राम्रै छ उहाँले बढाइरहनु भएको छ यो धेरै यो सागसब्जीहरू चाहिँ लगाइरहनु भएको छ यो के हो यो गुज्रो गुज्रो हजुर खानुहुन्छ हुन्छ बिहान तातो पानीमा खाँदा पनि हुन्छ चियामा हालेर खाँदा पनि हुन्छ यो औषधि हो कोरोनाको बेलामा पनि बाँड्नु भएको थियो नि तपाईँहरूले भनेपछि धेरै खालको चाहिँ यस्तो कतिमा पढ्नुहुन्छ अरे इलेभेनमा पढ्नुपर्ने हुन्छ अनि साथीहरूलाई थाहा छैन यस्तो कौशी खेतीमा को काम गर्छ भनेर चाहिँ तिमीलाई थाहा छ बेन्चमेन्टहरूलाई थाहा छ के भन्नुहुन्छ राम्रो काम राम्रै भन्नु हजुर के कृषि पा यस्तो गरिरहेको सागसब्जी यस्तो त भन्नुहुन्न नि भन्नुहुन्न त्यस्तो के भन्नुहुन्न एडभाइसहरू दिनुहुन्छ राम्रो एडभाइस दिनुहुन्छ बुढाबुढीले जस्तो के गरे त भन्नु हुँदैन भनेपछि यो सागहरू टिपेर खानुहुन्छ खान्छौँ खान्छ बुवा आमाले चाहिँ के भन्नुहुन्छ बुवाले राम्रै काम गर्नु भन्नुहुन्छ बुवाले नि हेल्प गर्नुहुन्छ हजुर बुवा मम्मी सबैले हेल्प गर्नुहुन्छ पानी हाल्नमा हेल्प गर्नुहुन्छ यस्तै औषधिहरू हाल्नमा हेल्प गर्नुहुन्छ त्यस्तै दर्शकबिन अहिले काठमाडौँ पुरै कङ्क्रिटको सहर भइसकेको छ विशेष गरी खेतीयोग्य जमिनहरू चाहिँ अब प्लटिङको नाममा चाहिँ अब पुरै एउटा प्लटिङको सहर भइसकेको छ काठमाडौँ खेतीयोग्य जमिनमा चाहिँ प्लटिङ भइसकेपछि अब त्यहाँनिर चाहिँ घर बनाउने धमाधम कार्य भइरहेको छ काठमाडौँमा विशेष गरी र यहाँनिर एउटा घरहरू पनि एकदमै टँसाएर बनाएको अवस्था हुन्छ आफ्नो एउटा केही हरियो परियो सागसब्जी खानका लागि पनि वा त्यहाँ उत्पादन गर्नका लागि पनि आफूसँग पर्याप्त जग्गा नभएको अवस्था हुन्छ त्यो कारणले एउटा यो कौशीमा चाहिँ लगाउन सकिने एउटा यो विभिन्न खालका सागसब्जीहरू कौशी खेतीको बारेमा हामी आज चर्चा गरिरहेका छौँ एलिसा आलेमगर बहिनी हुनुहुन्छ र विशेष उहाँ 16 वर्षे बहिनी र उहाँ 11 क्लासमा पढ्नुहुन्छ र उहाँले पनि यो एउटा यो प्रकृतिको संरक्षण गर्नुपर्छ यस्तो हरियो परियो सागसब्जी कौशी खेतीलाई चाहिँ जोड दिनुपर्छ भनेर उहाँ केही समयदेखि लागि पढ्नु भएको छ हामी यता एकैछिनमा यतापट्टि यो यो अलिकति यो एउटा ब्यानर पनि रहेको छ यो ब्यानरमा गएर केही कुराकानी गर्दैछौँ आउनुहोस् है त बहिनी यो खास गरी यो गुर्जो बिरुवा चाहिँ नि शुल्क वितरण पनि गर्नुभएको थियो होइन तपाईँहरूले केही समय अगाडि यता बस्नु त यो खास चाहिँ के हो यो प्रकृति संरक्षण गर्नुपर्छ भन्ने नै होइन मेन नारा चाहिँ हजुर हामीले यो कार्यक्रम रत्न पार्कमा गयो यता अस्ति भर्खर हो प्रकृतिको संरक्षण गर्नुपर्छ भनेपछि बोट बिरुवा पनि लगाउनु भएको छ होइन ठाउँ ठाउँमा लगाएछौँ हामीले भनेपछि एक घर एक बिरुवा एक घर बिरुवा अनेक एक घरले चाहिँ एउटा बिरुवा रोप्नै पर्यो हजुर त्यो अभियान चाहिँ हामीले 14 वर्ष भयो यो प्राकृतिक संरक्षणको त्यो चाहिँ पहिलाबाट यो अलि यता बस्थ्यो नि त
14 वर्ष भयो हजुर तपाई लाग्नु भएको चाहिँ कति 1 वर्ष भयो 1 वर्ष अलि पुगेको छैन अलि पुगेको छैन हजुर ए भनेपछि यसरी चाहिँ तपाईँले यो कौशी खेती अनि बोट बिरुवा चाहिँ रोप्नुपर्छ एउटा यो काठमाडौँ धुलोमय भएको छ काठमाडौँ चाहिँ धुवामय भएको छ होइन यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ तपाईँको पनि एउटा लक्ष्य कम्प्युटर साइन्सको विद्यार्थी पनि हुन्छ अब यतापट्टि जान्छौँ हामी यो के छ यो कागती खेती खुर्सानी होइन यो के हो यो पन्दा यो सागहरू हो यो कागती फले छ फले छैन अहिलेसम्म यो कागती चाहिँ अस्ति भर्खर लागेको त्यस्तो फले छैन अरूहरू सागहरू चाहिँ फलिरहेको हुन्छ यो बन्दा यो फुल पनि लाउनु भएको छ हजुर धुपी फुल चाहिँ कहाँ के को लागि युज गर्नुहुन्छ यो पूजाहरू गर्दाखेरि बिहान हजुर त्यो चाहिँ धुप हजुर धुप पनि हाल्नुहुन्छ धुप घरिघरि त्यो त्यसो त लगभग अन्त्यमा छौँ र विशेष गरी यो कृषि प्रधान देशमा हामी सागसब्जीहरू विशेष किनेर खान्छौँ किनकि हामी आफू काम गरेर खानुभन्दा पनि सजिलो छरितो खोज्छौँ हामी विशेष गरी छरितो खोज्छौँ अनि कुहिएको इन्डियाबाट आएको गोलभेडा किनेर खान्छौँ इन्डियाबाट आएको विभिन्न खालका फलफुल किनेर खान्छौँ तर काठमाडौँमा वा आफ्नै घरमै नै आफूले कौशीमा चाहिँ विभिन्न फलफुल फलाउन सकिन्छ भन्ने सम्मको ज्ञान पनि नआएको अवस्था छ कतिपय धेरैजना हामी नेपालीहरूलाई हामीलाई नै भनौँ तर यसरी कौशीमा नै आफूलाई आफ्नो घरमा चाहिने चाहिँ विभिन्न खालका चाहिँ फलफुलहरू विभिन्न खालका चाहिँ तरकारीहरू घरमै ताजा रूपमा फलाएर खान पनि सकिन्छ भन्ने त्यही कारणले पनि आज हामीले यो भिडियो तयार पारिरहेका छौँ र विशेष गरी बहिनीसँग कुराकानी गरिरहेका छौँ र यहाँ के रहेको छ यो कसरी बनाउन सकिन्छ र यसबाट के फाइदा हुन्छ के कति खर्च हुन्छ त्यो सबै हामीले तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ र यो तपाईँले यो धेरै यो फलफुलहरू छ फुलहरू छ होइन त्यसै गरी चाहिँ जडीबुडी पनि छ यहाँनिर बहुमूल्य जडीबुडी अनि त्यसपछि यो एउटा टनेला पनि छ रुफटप टनेला यो तपाईँलाई कति लाग्यो होला यो सबै यो उ गर्नलाई चाहिँ किन्नलाई यो यति मिलाउन लगभग 65,000 लाग्यो यो टनेलाको मात्रै हजुर यिनीहरूको चाहिँ छुट्टै छ फेरि हजुर यो बोट बिरुवा पनि दिनुहुन्छ होइन तपाईँहरूले ग्रो ब्याग दिन्छौँ यस्तो यस्तो यो जुन खालको चाहिँ यो तरकारीहरू छ यो पनि दिनुहुन्छ नि होइन हजुर अब यो सबै सेट गर्नका लागि यसरी यो कौशी खेती गर्नका लागि 70,000-80,000 चाहिँ लगानी गर्नुपर्ने देखियो होइन यो टनेला सहित चाहिँ अहिले चाहिँ हामीले डिस्काउन्ट गरेर 65,000 मात्र गरेको छ बेच्नलाई आम्दानी चाहिँ के कति हुँदो रहेछ यतिबाट चाहिँ आम्दानी केही याद गर्नु भएको छ वा हुन्छ वर्षमा त्यस्तै 1,00,000 जस्तै बच्छ तरकारीहरू हामीले कति किन्छ नि त्यो हामीले तरकारी चाहिँ कुनै किन्नु परेन यहीँबाट हरियो परियो सबै छ त्यही हो ल हस् तपाईँलाई अल द बेस्ट है त धन्यवाद दर्शकबिन आज हामीले तपाईँहरूलाई कौशी खेतीको बारेमा चाहिँ विशेष जानकारी दिएका छौँ र तपाईँहरूलाई पनि केही यो कौशी खेतीको बारेमा जानकारी भयो होला भन्ने मैले आशा राखेको छु मसँग चाहिँ एलिसा बहिनी हुनुहुन्छ र उहाँले पनि यसरी कौशी खेती गर्नुभएको छ कौशी खेतीको बारेमा उहाँले जानकारी पनि गर्छु भनिसकेपछि हामीले यो भिडियो तयार पारेका हौँ पक्कै पनि धेरैजना चाहिँ एउटा गृहिणीहरूलाई पनि यो एउटा चासोको विषय रहन्छ धेरैजना चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो चासोको विषय रहन्छ किनकि ताजा फलफुल ताजा चाहिँ हरियो परियो सागसब्जी खाएको खण्डमा चाहिँ हामी विभिन्न औषधि खानुपर्ने अवस्था पनि रहँदैन त्यसैले पनि यसरी यो कौशी खेतीलाई चाहिँ हामीले यो प्रमोट पनि गरेका हौँ र बहिनीले पनि यसरी आफ्नो प्रकृतिको संरक्षण गर्नुपर्छ त्यसै गरी चाहिँ एउटा यो फलफुलहरू वा सागसब्जी घरमै लगाउन सकिन्छ भनेर एउटा उहाँले सुरु गर्नुभएको छ उहाँलाई अल द बेस्ट भन्न चाहन्छु पक्कै पनि आजको कार्यक्रमको बारेमा तपाईँको मनमा के कस्तो प्रतिक्रिया लाग्यो तपाईँलाई के लाग्यो पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला एक कमेन्ट गरिदिनु होला बहिनीको लागि भयो भने र यति भन्दै हामी अर्को कार्यक्रममा भेट्नेछौँ अहिले भने बिदा चाहन्छौँ हस् धन्यवाद